Hello and Namaste everyone, welcome back to my channel. So friends, तपाईले स्क्रिनमा एउटा प्रिभ्यू भिडियो हेर्न सक्नुहुनेछ जुन चाहिँ रहेको छ Alightmotion को एडिटिङ। आज तपाईले म यही भिडियो बनाउन सिकाउने छु। सो फ्रेन्ड्स, च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज सब्स्क्राइब गरेर बेल आइकनलाई दबाइदिनु। सो फ्रेन्ड्स, लेट्स स्टार्ट द भिडियो विथ शॉर्ट इन्ट्रो। You're a superhero. फ्रेन्ड्स, हामी चाहिँ आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छौं र सबभन्दा पहिले तपाईले XML फाइल डाउनलोड गर्नुपर्छ। सो XML फाइल डाउनलोड गर्नलाई तपाईहरुले चाहिँ यहाँ मेरो जुन च्यानलको भिडियो हेर्दै हुनुहुन्छ तपाईहरुले त्यो भिडियोको डेस्क्रिप्सन चेक गर्नु होला। डेस्क्रिप्सन भनेको एरोमा क्लिक गरेर तल मोरको अप्सनमा हेर्न सक्नुहुन्छ र तल स्लाइड गरेर तपाईले चाहिँ यहाँ XML फाइल भनेर हेर्न सक्नुहुन्छ। जस्ट त्यो नीलोलाई क्लिक गर्नु, त्यो लिंकलाई क्लिक गरेर तपाईले चाहिँ XML फाइललाई एक्सेस गर्न सक्नुहुनेछ र XML फाइलले ओपन भइसकेपछि तपाईले डाउनलोड गर्नुपर्छ। जस्ट केही सेकेन्डको लोडिङ लिन्छ। यहाँ डाउनलोडको अप्सन हेर्न सक्नुहुन्छ। जस्ट त्यसमा क्लिक गर्दा तपाईको XML फाइल चाहिँ यदि तपाईको क्रोम ब्राउजर छ भने क्रोम ब्राउजरमा सेभ हुन्छ अथवा माई फाइल्सबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईले माई फाइल्सबाट सेभ निकाल्न सक्नुहुन्छ। मेरो चाहिँ क्रोम ब्राउजरबाट डाउनलोड हुन्छ प्रायः जसो, सो त्यही भएर म क्रोम ब्राउजरलाई ओपन गर्छु, यो एरोमा क्लिक गर्छु, त्यसपछि डाउनलोड्समा हुन्छ मेरो सेभ गरेको। तपाईहरुको चाहिँ माई फाइल्समा हुन सक्छ। सो यहाँ XML मेरो यहाँ तल रहेको छ। सो यहाँ हेर्न सक्नुहुन्छ मेरो XML यो रहेको छ yogesh.xml भनेर। सो यो XML लाई तपाईले यसरी क्लिक गर्नुस्। XML लाई ओपन गरिसकेपछि के यस्तो खालको एप्लिकेसन तपाईले हेर्न सक्नुहुन्छ हैन। त्यसपछि तपाईले चाहिँ यहाँ चाहिँ यो एउटा शेयरको अप्सन हेर्न सक्नुहुन्छ। जस्ट त्यसमा क्लिक गरेर अब चाहिँ यहाँ चाहिँ तपाईको एप्लिकेसनहरुको नाम आउँछ र हामीले चाहिँ यहाँ चाहिँ एप्लिकेसनको नाममा Alightmotionलाई सेलेक्ट गर्नुपर्छ र Alightmotionलाई सेलेक्ट गरिसकेपछि यहाँ चाहिँ केही सेकेन्ड पछि यहाँ चाहिँ तपाईहरुको इम्पोर्ट प्रोजेक्ट इम्पोर्टेड भनेर लेखेको आउँछ। अब हेर्नुस् इम्पोर्टेड प्रोजेक्ट भनेर। त्यसपछि डाइरेक्ट होम बटनमा क्लिक गरे र त्यसपछि तपाईले चाहिँ बाँकीको काम Alightmotionमा स्टार्ट हुन्छ हाम्रो। सो Alightmotion एप्लिकेसनलाई ओपन गरिसक्नुस् र त्यसपछि Alightmotion एप्लिकेसनलाई ओपन गरिसक्दा तपाईको मोबाइल डाटा वाइफाई चाहिँ खोलेको हुनुपर्छ र त्यसपछि तपाईले हेर्न सक्नुहुन्छ प्रोजेक्ट भन्ने अप्सन छ। जस्ट त्यसमा एकचोटी क्लिक गर्नु होला र त्यसपछि तपाईले यहाँ हेर्न सक्नुहुन्छ यो XML आइसकेको छ हाम्रो र यो XML प्रोभाइड गर्ने हाम्रो रहेको छ OG एडिट सर्भर टु OG एडिट। सो यसमा क्लिक गर्नुस्। सो यहाँ OG एडिटलाई सर्ट आउट गरिदिएँ मैले। अब चाहिँ यहाँ हेर्न सक्नुहुन्छ यहाँ केही यस्तो प्रकारको XML छ। हामीले चाहिँ सबभन्दा पहिला तल यसरी स्लाइड गर्नुस् हैन। सबसे तलको जुन सेकेन्ड लास्टको अप्सन छ नि यो OG एडिट टिकटक ब्लू रङको त्यसलाई एडिट गर्नुपर्छ हामीले। योमा फोटो रिप्लेस गर्नुपर्छ र अरु बाँकी रहेको चाहिँ त लास्टमा आएर तपाईहरुले चाहिँ यहाँ चाहिँ एकैचोटी लास्टमा आउनुस्। तपाईहरुले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ यो ओके ओके लेखेको यो सब जतिमा के लेखिरहेको छ जस्ट त्यसमा हामीले फोटो रिप्लेस गर्नुपर्छ। यति नै काम रहेको छ आज। सो सबभन्दा पहिला हामीले चाहिँ ग्रुपको फोटोलाई चाहिँ रिप्लेस गरेर देखाम। सो फ्रेन्ड्स, यहाँ सबभन्दा पहिला तपाईले ग्रुप हेर्न सक्नुहुन्छ। यहाँ तल यो जुन रहेको छ यो ग्रुप सेकेन्ड लास्टको त्यसमा क्लिक गर्नु होला। ओरिजिनल मिडिया फाइल इज मिसिङ, सो ओके गर्नुस्। त्यसपछि यहाँ हेर्न सक्नुहुन्छ कलर एन्ड फिल मेडियन एन्ड फन्टमा क्लिक गर्नु होला। सो यहाँ चाहिँ एउटा फोटो चाहिँ एडिट गर्नुपर्छ। सबभन्दा पहिला एउटा फोटो हाल्नुपर्छ ब्याकग्राउन्डको लागि। यसलाई चाहिँ ब्याकग्राउन्ड फोटोलाई चाहिँ म यो त्यही फोटोलाई राखेँ। त्यसपछि यहाँ प्लस गरेँ। सो यहाँ चाहिँ एउटा फोटो आइसक्यो। अब ब्याक गर्नुस् एकैचोटी, फेरि ब्याक गर्नु होला। त्यसपछि हामीले चाहिँ अब एउटा ग्रुप एडिट गर्नुपर्छ। सायद यो ग्रुप होला। ओके गरिदिएँ मैले। सो यो पनि ग्रुप रहेको छैन। अब चाहिँ हाम्रो ग्रुप रहेको छ यहाँ चाहिँ। सो यो चाहिँ एडिट ग्रुप यो रहेको छ ग्रुप हाम्रो। यो कलरको हेर्न सक्नुहुन्छ तपाईले। यो कलरकोलाई एकचोटी ब्याक गरेर तपाईले अझै एकचोटी देखाउँदैछु थर्ड अप्सनमा। सबभन्दा पहिला सेकेन्ड लास्टकोलाई एउटा फोटो हाल्नुस्। त्यसपछि तपाईले थर्डमा हेर्न सक्नुहुन्छ थर्ड लास्टमा त्यसमा क्लिक गरेर एडिट ग्रुप भन्ने क्लिक गर्नुस्। यहाँ अब ग्रुपभित्र धेरै फोटोहरू हुन्छ। यहाँ जति तपाईले हेर्न सक्नुहुन्छ नि यो यसरी गइरहेको छ नि यो जति सबमा तपाईले फोटो एडिट आफ्नो फोटो हाल्नुपर्छ र यहाँ सबमा चाहिँ तपाईले सेम फोटो हाल्नु होला र तपाईलाई चाहिँ म चाहिँ एकैचोटी अब सबै फोटो हालेर देखाउने छु। सो सबभन्दा फर्स्टमा एउटा फोटो हालेर देखाउने छु। यहाँबाट स्टार्ट गरेँ मैले। त्यसपछि ओकेमा क्लिक गर्नु होला। कलर एन्ड फिलमा क्लिक गरिसकेपछि मेडियन एन्ड फन्टमा क्लिक गर्नु होला। त्यसपछि एउटा फोटो सेलेक्ट गर्नु होला। जस्तै कि मैले यो फोटो सेलेक्ट गरेँ। त्यसपछि प्लसमा क्लिक गर्नु होला र प्लसमा क्लिक गरिसकेपछि फेरि ब्याक गर्नुस्। सो यसरी नै अब जति यहाँ ग्रुपमा फोटोहरू छ सबलाई चाहिँ यसरी तपाईले कलर एन्ड फिल मेडियन एन्ड फन्ट र फेरि त्यही सेम फोटो युज गर्नु तपाईले प्लसमा क्लिक गर्नुस्। फेरि त्यही सेम फोटो यहाँको हरेक जुन फोटोहरुको रिप्लेस गर्ने छ तपाईले सबमा चाहिँ एउटै फोटो सेलेक्ट गर्नु होला जति यो रहेको छ। सो हेर्न सक्नुहुन्छ सबैमा एउटै फोटो सेलेक्ट गर्नुस्। म तपाईले फास्ट फरवर्ड गरेर देखाउने छु अब।
सो फ्रेन्ड्स फाइनली तपाईले हेर्न सक्नुहुन्छ मैले सबै फोटोमा यहाँ चाहिँ रिप्लेस गरिसकेको छु र जुन यो बाँकीको रहेको छ यो चाहिँ यो रिप्लेस नगर्नु होला तपाईहरु। सो यतिसम्म रिप्लेस भइसक्दा बाद एकचोटी तपाईले प्ले गरेर हेर्नुस् यो। सो के यस्तो प्रकारले आउँछ हैन, त्यसपछि सबमा एउटै फोटो हाल्नु होला। यो ग्रुप एडिट भइसक्दा तपाईले एकचोटी ब्याक गर्नु होला। सो ब्याक गरिसकेपछि तपाईले अब के यस्तो प्रकारले तपाईले हेर्न सक्नुहुन्छ। यहाँ हाम्रो एडिट भइसक्यो यतिसम्म। सो फ्रेन्ड्स यतिसम्म एडिट भएर तपाईहरुले यसरी तल जानुस् र यसरी स्लाइड गर्नुस्। जब यो फोटो जा सक्छ नि त्यहाँदेखि फेरि एडिट गर्नुपर्छ हामीले। सो हेर्न सक्नुहुन्छ यहाँ फोटो सकेको छ। अब यहाँबाट फोटो स्टार्ट हुन्छ। सो यहाँबाट जहाँ जहाँ के लेखिरहेको छ नि तपाईले हेर्न सक्नुहुन्छ। जहाँ जहाँ के लेखिरहेको छ तपाईले चाहिँ यहाँ चाहिँ फरक फरक फोटो चाहिँ सेलेक्ट गर्नु होला। यहाँ केसम्म यो दुईटालाई छोडेर। सो फ्रेन्ड्स यहाँ चाहिँ तपाईलाई फेरि त्यही प्रोसेस यहाँ केमा क्लिक गर्नु होला। ओके क्लिक गर्नुहोस्। फेरि कलर एन्ड फिल, फेरि मेडिया नट फाउन्ड र त्यसपछि यहाँ चाहिँ तपाईले विभिन्न फोटोहरु सेलेक्ट गर्नुस्। एउटै फोटो चाहिँ सेलेक्ट नगर्नु हुँदैन यहाँ चाहिँ। सो यसरी नै तपाईले ब्याक गर्नुस्। फेरि ब्याक गर्दै मैले फेरि योमा क्लिक गरे, फेरि ओकेमा क्लिक गर्नुस्। फेरि कलर एन्ड फिल, फेरि मेडिया नट फाउन्ड, त्यसपछि अर्को फोटो सेलेक्ट गर्नु होला। त्यसपछि प्लसमा क्लिक गर्नु होला। सो फ्रेन्ड्स यसरी नै तपाईले यहाँ जुन ठाउँमा यो जुन तपाईले हेर्न सक्नुहुन्छ नि जहाँ के ओके लेखिरहेको छ सबमा तपाईले फोटो रिप्लेस गर्नुस्। म चाहिँ तपाईले फास्ट फरवर्ड गरेर देखाउँछु नत्र भिडियो लामो हुन्छ। सो वेल फ्रेन्ड्स फाइनली मैले चाहिँ सबै फोटोलाई रिप्लेस गरिसकेको छु। अब चाहिँ हाम्रो चाहिँ सबै फोटो रिप्लेस भइसक्यो। तपाईले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ अझै एकचोटी तपाईले हेरिहाल्नुस्। यहाँ तपाईले फर्स्टमा तपाईले सेकेन्ड लास्टको फोटोलाई चाहिँ एडिट गर्नुपर्छ, रिप्लेस गर्नुपर्छ। जुन यो सेकेन्ड लास्टमा रहेको छ त्यो एउटा फोटो रिप्लेस गरेर त्यसपछि थर्ड लास्टमा एउटा ग्रुप आउँछ। त्यो ग्रुप भित्र क्लिक गरेर तपाईले सब ग्रुपलाई एडिट गर्नुपर्छ। अब चाहिँ सब मैले देखाइसकेको छु। तपाईले सुरुदेखि हेर्नु होला भिडियोलाई। अब चाहिँ साउन्ड हाल्नुपर्छ। साउन्ड चाहिँ तपाईले टिकटकबाट डाउनलोड गर्नु होला। त्यो मैले साउन्डको लिंक दिइरहेको छु, त्यहाँबाट तपाईले डाउनलोड गर्न सक्नुहुन्छ। त्यसपछि प्लसमा क्लिक गर्नुस् र मिडियामा क्लिक गरेर त्यो साउन्डलाई चाहिँ डाउनलोड गर्नुस् यहाँ चाहिँ। सो मैले चाहिँ साउन्डलाई यहाँ सेभ गरिरहेको छु। सो फ्रेन्ड्स मैले चाहिँ साउन्डलाई यहाँ इम्पोर्ट गरिसकेको छु। यहाँ रहेको छ हाम्रो साउन्ड, यो भिडियो रहेको छ। साउन्डको यहाँ भिडियो नै आइसकेको छ। सो यसलाई अडियो बनाउनलाई हामीले चाहिँ यसरी क्लिक गर्नुपर्छ यहाँ साउन्डको भिडियोमा। त्यसपछि यहाँ माथि हेर्न सक्नुहुन्छ योमा, त्यसमा क्लिक गरेर एक्सट्र्याक्ट अडियोमा क्लिक गर्नु होला। सो फ्रेन्ड्स अडियो एक्सट्र्याक्ट भइसक्यो। अब चाहिँ यो जुन भिडियो रहेको छ नि यसलाई अब चाहिँ डिलिट पार्नुस्। अब चाहिँ फाइनली प्ले गरेर हेर्नुस् यहाँ हाम्रो। सो हाम्रो चाहिँ भिडियो यहाँ सो फ्रेन्ड्स यहाँ चाहिँ तपाईले एक्सपोर्टको अप्सन हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गर्नु होला। त्यसमा क्लिक गरेपछि तपाईले तल हेर्न सक्नुहुन्छ एक्सपोर्टको अप्सन छ। त्यसपछि तपाईको फाइल चाहिँ यहाँ चाहिँ एक्सपोर्ट हुन्छ। त्यसपछि 100% भइसक्दा मात्रै तपाईले यसलाई चाहिँ ब्याक गर्नु होला। तर त्यसपछि लास्टमा तपाईले एउटा सेभको बटन हेर्न सक्नुहुन्छ। त्यसमा क्लिक गरेर तपाईको भिडियो चाहिँ तपाईले आफ्नो ग्यालेरीमा सेभ गर्न सक्नुहुन्छ। सो फ्रेन्ड्स थ्यांक्स फर वाचिङ द भिडियो।